अनौपचारिक कार्यक्रममा कसरी चाहिँ आफूले गजब तरिकाले उद्घोषण गर्न सकिन्छ भन्ने विषयमा आज मैले सात बुँदामा रहेर हजुरहरूलाई सूक्ष्म तरिकाले व्याख्या गर्नेछु। र हिजो जस्तै, यदि हजुरहरूले हिजो भिडियो हेर्नुभएको छ भने हिजो जस्तै आज पनि मैले हजुरहरूलाई लाइभ डेमो पनि प्रस्तुत गर्नेछु। कृपया अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। नमस्कार साथीहरू, म हो तपाईँहरूकै आफ्नै मित्र अनिता बल्लामा। तपाईँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। लागौँ आजको कन्टेन्टतर्फ। पहिलो नम्बरमा रहेको छ मुस्कानसहित त्यहाँ रहेको अथवा त्यहाँ आउनुभएको आफ्नो अडियन्सहरूलाई चाहिँ के त आफूतिर ध्यान आकर्षण गर्ने अर्थात् आइस ब्रेकबाट सुरुवात गर्न सक्नुहुन्छ। यसमा त हजुरहरूले मिठो कविता गीत पनि गाउन सक्नुहुन्छ होइन, अनि कविताका टुक्काहरू, उखानका टुक्काहरू हजुरहरूले यसमा प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ अभिवादन तथा सम्बोधन। हजुर, यो त अनौपचारिक कार्यक्रम हो नि त, अभिवादन भनेको नमस्कार भइहाल्यो, अनि नमस्कार कसलाई गरेको त त्यो भन्नु पर्यो। अब यसमा चाहिँ के गर्दा, नमस्कार उपस्थित महानुभावहरू, नमस्कार दर्शकवृन्द, नमस्कार महिला तथा सज्जनवृन्द, यसरी चाहिँ हजुरले के त अभिवादन र सम्बोधन सँगसँगै गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा तपाईँले आफ्नो परिचय राख्नुहोला, त्यसमा चाहिँ आफ्नो नाम ठेगाना पेसा राख्नुभयो भने अझ गजब हुन्छ है त। चौथो नम्बरमा आएर स्वागत गर्ने। हजुर, तपाईँले यो जुन कार्यक्रम आयोजना गरेको छ त्यस कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएकोमा तपाईँ तमाम व्यक्तित्वहरूलाई, तपाईँ समस्त व्यक्तित्वहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट भन्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा आएर कार्यक्रमको परिचय तथा महत्त्व बताउने। हजुर, यसमा आइसकेपछि तपाईँको आजको कार्यक्रम चाहिँ के सम्बन्धी हो, कहाँ भइरहेको छ, किन भइरहेको छ, कसले आयोजना गरेको हो भन्ने कुरा चाहिँ हजुरले यहाँ राख्नुपर्ने हुन्छ र संस्थाको थोरै महत्त्वहरू पनि राखिदिन सक्नुहुन्छ। जस्तै हाम्रो यो संस्थाले चाहिँ लामो समयदेखि यस क्षेत्रमा कार्य गर्दै आइरहेको छ, यस्तो यस्तो सेवा सुविधाहरू पनि हामीले प्रोभाइड गरिराखेका छौँ भन्ने कुरा चाहिँ हजुरले यहाँ चाहिँ जोड्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले क प्रश्नबाट आउने उत्तर राखिदिनु भयो भने यसमा गजब हुन्छ। जस्तै के कार्यक्रम हो, कुन कार्यक्रम हो, कहाँ हुँदैछ, कसरी हुँदैछ, कसले आयोजना गरेको होइन, यी कुरा चाहिँ हजुरले यसमा जोड्न सक्नुहुन्छ। छ नम्बरमा आएर रुल्स एन्ड रेन्ज भन्ने। अब कसरी भन्ने त भन्ने लागिरह होला, रुल्स भने के हो भन्ने लागिरह होला हजुरहरूलाई। रुल्स भनेको चाहिँ कुनै पनि कार्यक्रम सञ्चालन गर्दा त्यहाँ केही नियमहरू हुनसक्छन्। जस्तै तपाईँ कार्यक्रम अनुसारको चाहिँ नियमहरू राखिदिन सक्नुहुन्छ। जस्तै मैले त मेरो मोबाइल फोन साइलेन्ट मोडमा राखिसकेँ, हजुरहरूले पनि राख्नुहोला, यो भन्न सक्नुभयो, अथवा कृपया होला नगरिदिनु होला, के त शौचालय जानु छ भने एक्लै एक्लै गरेर जानुहोला, पालै पालो गरेर जानुहोला, यसरी हजुर के त केही नियमहरू पनि भन्न सक्नुहुन्छ। यो नियम किन भन्ने भन्दाखेरि तपाईँको कार्यक्रमलाई चाहिँ थप चाहिँ के त महत्त्वपूर्ण बनाउनको लागि, फ्रुटफुल बनाउनको लागि चाहिँ यो हामी नियमहरू भन्ने गर्दछौँ। अनि अर्को कुरा, नियम भन्दाखेरि चाहिँ अलिकति सभ्य भएर चाहिँ भन्नुपर्छ, अलिकति क्रूरतापूर्वक, अलि रिसाएको जस्तो भन्दा नि अलि विनम्रताको साथ भनियो भने नेमहरू चाहिँ सुनिन्छ है त। रेन्ज भनेको चाहिँ तपाईँको कार्यक्रम चाहिँ कति बजीबाट सुरु हुँदैछ, जस्तै 10 बजीदेखि 12 बजीसम्म, 10 बजीदेखि 1 बजीसम्म, अनि कार्यक्रम अवधिभरि के हुन्छ त भन्ने विषयमा चाहिँ हजुरले रेन्जमा चाहिँ राख्नुपर्ने हुन्छ। अब हजुरको त्यो अनौपचारिक कार्यक्रम कस्तो खालको हो त, विभिन्न वक्ताहरूलाई बोल्न दिने खालको हो कि होइन, त्यसपछि गएर अथवा कुनै प्रशिक्षकलाई चाहिँ के त मञ्चमा बोलाएर तपाईँ चाहिँ त्यहाँबाट बिदा हुने हो कि हो, यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ। त्यसैले कतिपय ट्रेनिङहरूमा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा संस्थाकै व्यक्तित्व आउनु भएर चाहिँ उद्घोषण गरिदिनुहुन्छ, अब हामी माझ आउँदै हुनुहुन्छ वरिष्ठ प्रशिक्षक होइन, अथवा मृदुभाषी हँसिलो चेहराको धनी डट डट आइराख्नु भएको छ, उहाँलाई चाहिँ यस मञ्चमा आमन्त्रण गर्दै म पनि बिदा हुन्छु, हस्त नमस्कार भनेर चाहिँ हजुर चाहिँ के त छुट्टिन सक्नुहुन्छ। यी त रहे सात चरणमा कसरी चाहिँ हजुरहरूले स्टेप बाई स्टेप फलो गरेर आफूलाई कुशल उद्घोषक बनाउन सक्नुहुन्छ एज अ अनौपचारिक कार्यक्रम सञ्चालन गर्दाखेरि भन्ने विषयमा। अब भने मैले तपाईँहरूलाई डेमो प्रस्तुत गर्दैछु, जुन चाहिँ लाइभ डेमो रहेको छ। मैले आफ्नो संस्थामा कार्यक्रम सञ्चालन गर्दाखेरि गरिएको एउटा अनौपचारिक कार्यक्रमको नमुना हजुरहरूमा प्रस्तुत गर्दछौँ, हेरौँ है त। जन्मदेखि मृत्युसम्म चलिरहने एउटा प्रक्रिया भनेको चाहिँ सिकाइ रहेछ के, जुन चाहिँ कहिले पनि सकिँदैन। आज त्यसैको लागि हामी के त यहाँ उपस्थित भएका छौँ। नमस्कार आदरणीय सर म्यामहरूमा, म हुँ अनिता बल्लामा, थार नगरपालिका मकनपुरदेखि। पेसा म एक ट्रेनर, मोटिभेसनल स्पिकर र सोसल मिडिया इन्फ्लुएन्सर, र यसै जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीमा विगत लामो समयदेखि एज अ प्रशिक्षकको रूपमा काम गर्दै आइरहेको छु। आजको यस
बेलुकीको विशेष बसाइमा यहाँ उपस्थित हुनुभएका देश तथा विदेशबाट यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2081 भदौ 6 गते, तदनुसार 2024 अगस्त 22 तारिक बिहिबारका दिन अहिले बेलुकीको घडीमा 7:10 पनि गइसकेको छ र आज भने हामी यस जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको एक दिवसीय प्रशिक्षक प्रशिक्षण तालिममा तालिमको फ्री वेबिनारमा उपस्थित भइसकेका छौँ। यो कुरा त हजुरहरूलाई जानकारी पनि गराएर हामी भर्चुअल माध्यमबाट छौँ। हामी कोही पूर्वदेखि होला, कोही पश्चिमदेखि, कोही अमेरिकादेखि, होइन, यहाँ चाहिँ मैले अमेरिकाबाट धनञ्जय सरलाई पनि देखिरहेको छु। भनेपछि यो भर्चुअल माध्यमको फाइदा चाहिँ के हो भने सर म्यामहरू जो जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ जोडिन पाउनु भएको छ र हाम्रो यो कार्यक्रम भनेको कति त 61 औँ ब्याचको प्रशिक्षक प्रशिक्षण तालिमको लागि फ्री ओरिएन्टेसन कार्यक्रम रहेको छ। कतिपय सरम्यामहरूलाई जो जागरणसँग जोडिराख्नु भएको छ उहाँहरूलाई त हामीले लामो समयदेखि अनलाइन कक्षाहरू सञ्चालन गर्दै आएको कुरा पक्कै थाहा होला। सुजन सर है पहिलोचोटि जोडिनु भएको छ भने मैले हजुरलाई इन्फर्म गरिदिएँ। हामीले चाहिँ के सेवा सुविधा चाहिँ प्रोभाइड गरिरहेका छौँ त जागरण एकाडेमीबाट भन्दाखेरि, हामीले 7 दिवसे जो चाहिँ मञ्चमा गएर म निर्धक्क बोल्छु, म स्पिकर बन्छु भन्नेहरूको लागि चाहिँ के त 7 दिवसीय पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ, यसै गरी टिचरहरू प्यारेन्ट्सहरूको लागि चाहिँ 1 महिने टिचर्स डेभलपमेन्ट कोर्स, यसै गरी 7 दिवसीय युट्युब एन्ड भिडियो एडिटिङ कक्षा चाहिँ हामीले सञ्चालन गरिरहेछौँ र त्यसै अन्तर्गत हामी आज छौँ 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिमको फ्री ओरिएन्टेसन क्लासमा। हाम्रो आजको यो कार्यक्रम भनेको फ्री रहेको छ। यदि हजुरहरूले यो कक्षा मन पराइदिनु भयो भने अब भोलि आइतबारबाट सुरु हुने कक्षा 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम हुन्छ, त्यसमा चाहिँ हजुरहरू सहभागी हुन सक्नुहुनेछ भन्ने कुरा मैले हजुरहरूलाई इन्फर्म गर्दै, कृपया अघि पनि मैले हजुरलाई के इन्फर्म गरेँ भन्दाखेरि यो सेसन पो फ्री हो त, तर तपाईँहरूको यो बहुमूल्य समय त फ्रीमा छैन नि त, हो, त्यसैले यो बहुमूल्य समयलाई कदर गर्दै सक्नुहुन्छ भने हाम्रो दीपक सरले जस्तो, विमल सरले जस्तो, सुजन सरले जस्तो चाहिँ भिडियो टक लगाएर अन गरेर बसिदिनु भयो भने कक्षा पनि एकदम के हुन्छ त गजब हुन्छ, फ्रुटफुल हुन्छ। हाम्रो यो माइन्ड छ नि सुशील लोहनी सर, एकपटकमा एकचोटि मात्र एक ठाउँमा मात्र कन्सन्ट्रेट गर्न सक्दो रहेछ कि। हजुरहरू क्लासमा त जोडिनु भएको छ होइन दीपक सर, तर हामी काम चाहिँ अर्कै गर्दैछौँ, भिडियो अफ गरेर उता के त आफ्नो स्लाइड बनाउन थालेका छौँ। हाम्रो महिला म्यामहरू हुनुहुन्छ भने मेबी किचनतिर हुनुहुन्छ होला, अथवा कतैतिर हामी व्यस्त भयौँ भने यो आजको यो कक्षा फ्रुटफुल हुँदैन। त्यसैले आजको यो कक्षा फ्रुटफुल बनाउनु छ भने हजुरहरू एक्टिभ लिसनर भएर बसिदिनु भयो भने कक्षा एकदमै गजब हुन्छ। हजुरहरू सबैजना सबै शिक्षित नै हुनुहुन्छ, तर पनि केही नियमहरू बताउन गइरहेको छु जसले गर्दाखेरि आजको यो सेसन चाहिँ एकदमै गजबको रहनेछ भनेर मैले हजुरहरूलाई केही नियम बताउन गइरहेको छु। त्यो नियम चाहिँ के छ भन्दाखेरि, कृपया यो भिडियो चाहिँ कालो नबनाइदिनु होला, स्क्रिनलाई मजाले भिडियोलाई चाहिँ एकदम रङ्गिन बनाउनको लागि, मिठो मिठो मुस्कान आउनको लागि चाहिँ भिडियो अन गरिदिनु होला, जसरी दीपक कुमार सरले स्माइल दिइराख्नु भएको छ होइन। यसै गरी अनि त्यसपछि हजुरहरूको कुनै जिज्ञासा छ भने हामी प्रश्नोत्तर सेसन हुन्छ अन्तिममा, त्यतिखेर चाहिँ हजुरहरूको प्रश्नोत्तर लिनेछौँ र सकेसम्म चाहिँ हजुरहरूले आफ्नो यो भनेको त सिकाइ हो नि त, कपी कलम लिएर चाहिँ बस्नु है, केही कुरा त नयाँ पक्कै आउँछ होला, फ्रुटफुल नै छ है। त्यसैले कपी कलम चाहिँ लिएर बस्नु होला, आफूलाई मन लागेको कुराहरू, मन परेको कुराहरू नोट गर्नुहोला र कुनै जिज्ञासा छ भने पनि हजुरले च्याट बक्समा पनि राख्न सक्नुहुन्छ र हाम्रो प्रश्न उत्तर सेसनमा पनि राख्न सक्नुहुन्छ। र आजको यो हाम्रो बसाइ 7:14 गएको छ, 7 बजेदेखि हजुरहरू जोडिनु भएको छ। हाम्रो यो बसाइ अहिले बेलुकीको 7:00 देखि 9 बजेसम्म निरन्तर 2 घन्टा चल्नेछ र यो बसाइमा हामीले प्रशिक्षक बन्नको लागि के चाहिन्छ, कसरी बन्न सकिन्छ, होइन, यो के हो, टट प्रोग्राम भनेको के हो भन्ने विषयमा चाहिँ हजुरहरूलाई हाम्रो यसै संस्थाको वरिष्ठ प्रशिक्षक नेपोलियन राईद्वारा चाहिँ हामी के त प्रशिक्षण गर्नेछौँ। त्यसैले आदरणीय सर म्यामहरू, अघि पनि हजुरहरूलाई मैले इन्फर्म गरेँ, राम्रो नराम्रो कुराको त कति धेरै विज्ञापन हुन्छ, कति धेरै प्रचार हुन्छ, कति धेरै सेयरिङ हुन्छ, नि यो राम्रो कुरा हो। तपाईँको आफन्त, साथी, छर छिमेकलाई कसैलाई चाहिँ यो कक्षाको लिङ्क सेयर गरेर उसलाई चाहिँ फ्रुटफुल हुन्छ है भन्ने जस्तो लाग्छ भने यो लिङ्क सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अब भने तपाईँ सबैजनालाई पुनः आजको यो क्लासमा जोडिनु भएकोमा धेरै धेरै स्वागत पनि गर्दछु, किनकि संसारमा सुजन सर बौद्धिक लगानी के घाटीभन्दा माथिको लगानी जम्मा 3%ले गर्दो रहेछ। हेर्नुहोस् त, हामी स्क्रिनमा 48 जना भएर के भयो त, संसारमै जम्मा 3% छ भनेपछि 48 भनेको त धेरै हो कि। त्यसैले हामी थोरै रहेछ ए के रहेछ भन्ने नसोच्नु होला, किनभने आज मात्रै गरेको होइन, हाम्रो भर्खरै मात्र 59 औँ ब्याच
सकिएर 60 ब्याच हाम्रो रनिङ भइरहेछ र 61 ब्याचको लागि चाहिँ आज हामी यहाँ जोडिएका छौँ। त्यसैले कृपया अन्तिमसम्म धीरताको साथ बसिदिनुभयो भने आजको कक्षा एकदमै फ्रुटफुल हुनेछ भन्ने हजुरहरूलाई आशा भरोसा दिलाउँदै अबको क्रममा भने आजको यो महत्त्वपूर्ण सेसनलाई अगाडि बढाइदिनु हुनको लागि यसै जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर पालिका वरिष्ठ प्रशिक्षक यस टट कार्यक्रमका संयोजक मृदुभाषी अनि हँसिलो चेहराको धनी आदरणीय नेपोलियन राई सरलाई यस स्क्रिनमा आमन्त्रण गर्दै म भने ओझेल पर्दछु। कस्तो लाग्यो हजुरहरूलाई यो लाइभ डेमो? हजुरहरूलाई अझ फ्रुटफुल होस्, अझ चाहिँ के त यसबाट चाहिँ अझ हजुरहरू माझिनुहोस्, हजुरहरूले अझ बुझ्नुहुन्छ होला भनेर मैले कक्षाको डेमो नै प्रस्तुत गरेकी थिएँ। आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनु भयो। कस्तो लाग्यो जस्ताको त्यस्तै तल कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, यदि हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने त्यो कुरा पनि हजुरले चाहिँ के त कमेन्ट गर्न सक्नुहुन्छ र मेरो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, यदि हजुरहरूलाई पब्लिक स्पिकिङ सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम युट्युब एन्ड भिडियो एडिटिङ कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले तल डिस्क्रिप्सनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि भने छुट्टिन्छु। यतिन्जेलसम्म सुनिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, हजुरहरूको बाँकी पल शुभ रहोस्।